नमस्कार। आज हामी अर्गनाइजेसनल बिहेभियरको बारेमा डिल गर्न गइरहेका छौँ र यो चाहिँ दोस्रो क्लास हो अर्गनाइजेसनल बिहेभियर अन्तर्गत। र यो अर्गनाइजेसनल बिहेभियर भनेको बिएससी नर्सिङ, बिएनएस र एमएससी नर्सिङ, एमएनमा पनि पढाइ हुने एउटा इम्पोर्टेन्ट टपिक हो र आजको यो दोस्रो क्लास हो यो टपिक अन्तर्गत। योभन्दा अगाडिको क्लासमा हामीले द मिनिङ अफ अर्गनाइजेसनल बिहेभियर डेफिनेसन, फिचर अफ अर्गनाइजेसनल बिहेभियर, रिजन फर स्टडिङ अर्गनाइजेसनल बिहेभियर, अब्जेक्टिभ अफ अर्गनाइजेसनल बिहेभियर, फन्डामेन्टल कन्सेप्ट अफ अर्गनाइजेसनल बिहेभियर र इम्पोर्टेन्स अफ अर्गनाइजेसनल बिहेभियरको बारेमा डिल गरिसकेका छौँ। र यहाँले यी कन्टेन्टहरू यसको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने युट्युबमा त्यो भिडियो छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र आजको कन्टेन्टमा हामी की फोर्सेस एफेक्टिङ अर्गनाइजेसनल बिहेभियर एन्ड म्यानेजमेन्ट, अर्गनाइजेसनल बिहेभियर एन्ड द म्यानेजमेन्ट प्रोसेस, अर्गनाइजेसनल बिहेभियर एन्ड द म्यानेजर्स जब, बेसिक म्यानेजरियल रोल एन्ड क्रिटिकल म्यानेजरियल स्किलको बारेमा डिल गर्नेछौँ। र आजको कन्टेन्टको बारेमा बुझ्नको लागि यहाँहरूले योभन्दा अगाडिको क्लासलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अब हामी सुरु गरौँ की फोर्सेस एफेक्टिङ अर्गनाइजेसनल बिहेभियरबाट। र अर्गनाइजेसनल बिहेभियरलाई एफेक्ट गर्ने की फोर्सेसहरू भनेको मेजर 4वटा फोर्सेस हुन्छ। जस्तै पिपुल, स्ट्रक्चर, टेक्नोलोजी र इन्भाइरोमेन्ट। अर्गनाइजेसनल बिहेभियर भनेको इन्डिभिजुअल अथवा वर्करको बिहेभियर विदिन अर्गनाइजेसन, वर्करको बिहेभियरलाई स्टडी गर्ने एउटा डिसिप्लिन हो भनेर हामीले योभन्दा अगाडिको क्लासमा डिल गरिसकेका छौँ। र इन्डिभिजुअल बिहेभियरलाई एफेक्ट गर्ने फ्याक्टरहरू भनेको अर्गनाइजेसनभित्र काम गर्ने वर्करहरूको ग्रुप भयो, अथवा वर्कर इन्डिभिजुअल या ग्रुप पनि हुनसक्छ। त्यस्तै गरेर त्यो अर्गनाइजेसनको स्ट्रक्चर कस्तो छ, पोलिसी सिस्टमहरू कस्ता छन्, अर्गनाइजेसनल स्ट्रक्चरको फर्मेट कस्तो छ, त्यसलाई एफेक्ट गर्छ। त्यसै गरी टेक्नोलोजी, कस्तो किसिमका टेक्नोलोजीहरू युज गरिएका छन्, त्यसले पनि इन्डिभिजुअल बिहेभियरलाई एफेक्ट गर्छ। त्यस्तै गरेर इन्भाइरोमेन्ट, इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्ट कस्तो छ, त्यसले पनि अर्गनाइजेसनभित्र हुने बिहेभियरलाई डिटरमाइन गर्छ अथवा एफेक्ट गर्ने काम गरिरहेको हुन्छ। र यो 4वटा मेजर जुन की फोर्सेसहरू छ, त्यो की फोर्सेसहरूमा मेजर 3टा जस्तै पिपुल, स्ट्रक्चर र टेक्नोलोजी बीच इन्टरेक्सन भइरहेको हुन्छ सधैँ, र त्यसलाई डिटरमाइन गर्ने अथवा इन्फ्लुएन्स गर्ने काम भनेको चाहिँ त्यो अर्गनाइजेसनभित्रको इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टले पनि त्यसलाई चाहिँ इन्फ्लुएन्स गरिरहेको हुन्छ। अब हामी इन्डिभिजुअल की फोर्सेसको बारेमा डिल गरौँ। फर्स्टमा की फोर्सेस अन्तर्गत पिपुल। जस्तै अब एउटा अर्गनाइजेसनको सोसियल सिस्टम भनेको, इन्टर्नल सोसियल सिस्टम भनेको त्यहाँ काम गर्ने वर्कर अथवा पिपुलबाट बनेको हुन्छ। र त्यो सिस्टमभित्र इन्डिभिजुअल पर्न सक्छ, ग्रुप्सहरू पर्न सक्छ, र त्यो ग्रुप मेबी स्मल पनि हुनसक्छ, लार्ज पनि हुनसक्छ, अथवा फर्मल पनि हुनसक्छ, अथवा इन्फर्मल ग्रुप पनि हुनसक्छ। र ग्रुप भनेको जहिले पनि डाइनामिक हुन्छ। ग्रुप कहिले फर्म हुनसक्छ, त्यो ग्रुपमा चेन्जेसहरू आउन सक्छ, अथवा ग्रुप चाहिँ ब्रेकडाउन हुनसक्छ, डिसब्यान्ड हुनसक्छ। र अर्गनाइजेसन भनेको आफैमा एउटा कम्बिनेसन अफ ग्रुप अफ पिपुल हो भनेपछि ग्रुपमा भएको चेन्जेसले पक्कै पनि अर्गनाइजेसनमा केही न केही चेन्जेसहरू चाहिँ आउँछ। र म्यानेजरले त्यो ग्रुपहरूमा हुने चेन्जेसलाई जहिले पनि राइट डाइरेक्सनमा लानको लागि कोसिस गरिरहनुपर्छ। र अर्गनाइजेसनमा काम गर्ने डिफ्रेन्ट एजुकेसनल ब्याकग्राउन्डबाट आएका हुन्छन् वर्करहरू। त्यस्तै गरेर डिफ्रेन्ट उनीहरूसँग भएको क्यापासिटी, ट्यालेन्टहरू डिफ्रेन्ट लेभलका हुन्छन्, डिफ्रेन्ट पर्सपेक्टिभका हुन्छन्। र ती सबै ग्रुपहरूलाई एउटा राइट डाइरेक्सनमा म्यानेजरले राइट डाइरेक्सनमा लानु भनेको म्यानेजरको लागि एउटा च्यालेन्जिङ जब हो। र म्यानेजरले जहिले पनि
ग्रुपहरूको जुन एउटा कस्तो किसिमको ग्रुप छ त्यो ग्रुपलाई चाहिँ आइडेन्टिफाई गर्ने, प्रेडिक्ट गर्ने र त्यसलाई कन्ट्रोल गर्ने काम गर्नुपर्छ। र ग्रुपमा भनौँ या इन्डिभिजुअल वर्करहरूसँग एउटा राम्रो रिलेसनसिप बिल्ड गरेर त्यो ग्रुपलाई मोटिभेट गरेर अर्गनाइजेसनल एक्टिभिटिजलाई मिट गर्ने भनौँ या अर्गनाइजेसनल अब्जेक्टिभलाई मिट गर्नको लागि सधैँ ग्रुपलाई चाहिँ मोटिभेट गरेर अगाडि बढाइरहनुपर्छ। अब पिपुलले कसरी एफेक्ट गर्यो त अर्गनाइजेसनल बिहेभियरलाई भन्दा, एउटा अर्गनाइजेसनमा डिफ्रेन्ट ब्याकग्राउन्डका, डिफ्रेन्ट पर्सपेक्टिभ, डिफ्रेन्ट क्यापासिटी भएका र इन्डिभिजुअल डिफ्रेन्स भएका डिफ्रेन्ट लेभलका पिपुलहरू हुन्छन् र उनीहरूको बिहेभियरको कारणले गर्दाखेरि उनीहरू हरेक इन्डिभिजुअलको डिफ्रेन्ट पर्सपेक्टिभका बिहेभियरको कारणले गर्दाखेरि अर्गनाइजेसनलाई पनि एफेक्ट गरिरहेको हुन्छ। र त्यो सबै कुरा डिफ्रेन्स हुँदै पनि म्यानेजरको एउटा जब भनेको चाहिँ के हुन्छ त भन्दा त्यो सबै ग्रुपलाई मिलाएर अर्गनाइजेसनलाई अगाडि बढाउनु, स्मुथली रन गराउनु चाहिँ म्यानेजरको रोल हुन्छ। त्यस्तै की फोर्सेस अन्तर्गत स्ट्रक्चर। अब स्ट्रक्चर भन्नाले एउटा फर्मल रिलेसनसिपलाई बुझाउँछ। एउटा अर्गनाइजेसनभित्र पिपुलहरू बिचको एउटा फर्मल रिलेसनसिप अथवा र्याङ्किङ भनौँ अथवा उनीहरूको अथोरिटी, एउटा डिफाइन अथोरिटी कसरी चाहिँ क्लियरिफाई गरिएको छ, त्यो स्ट्रक्चरमा कसरी देखाइएको छ, त्यो सबै कुरा स्ट्रक्चरले डिफाइन गर्ने काम गर्छ। र एउटा अर्गनाइजेसनभित्र जस्तै म्यानेजर हुन सक्छन्, इम्प्लोइहरू हुन सक्छन्, त्यस्तै गरेर अरू डिफ्रेन्ट वर्करहरू, एसेम्बलरहरू हुन सक्छन्। उनीहरूले चाहिँ आफ्नो आफ्नो लेभल अनुसारले डिफ्रेन्ट एक्टिभिटीहरू क्यारी आउट गरिरहेका हुन्छन् र उनीहरूले चाहिँ त्यो स्ट्रक्चरल वेमा चाहिँ उनीहरूले आफ्नो आफ्नो काम इफेक्टिभली त्यो स्ट्रक्चरभित्र, अर्गनाइजेसनल स्ट्रक्चरभित्र इफेक्टिभली आफ्ना आफ्ना वर्कहरू कोअर्डिनेटेड रूपमा इफेक्टिभली क्यारी आउट गरिरहेका हुन्छन् र विदाउट इफेक्टिभ कोअर्डिनेसन अर्गनाइजेसन कहिले पनि रन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि स्ट्रक्चरले अरू कुरा के पनि डिटरमाइन गर्छ भने कम्युनिकेसन च्यानल कस्तो हुने, त्यस्तै गरेर हायरार्की लेभल कसरी क्लियरिफाई गरिएको छ, कम्युनिकेसनको थ्रुबाट कम्युनिकेसन गर्ने, अर्डरको थ्रुबाट अर्डर हुन्छ र ओभरअल एकाउन्टेबल को छ, यो सबै कुराको र चेन अफ कमान्डको कुरा भयो, हायरार्कीको कुरा भयो, सबै कुरा चाहिँ स्ट्रक्चरले डिटरमाइन गर्ने भएको कारणले गर्दाखेरि अर्गनाइजेसनभित्र हुने बिहेभियरलाई डिटरमाइन गर्ने भनेको स्ट्रक्चर पनि हो। त्यस्तै टेक्नोलोजीले इन्डिभिजुअल भनौँ जो पनि वर्करहरू हुन्छन्, वर्करहरूले गर्ने कामको क्वालिटीलाई भनौँ अथवा चाहिँ इफिसियन्सीलाई बढाउने काम गर्छ टेक्नोलोजीले। र हामीले जुनसुकै पनि कामहरू चाहिँ विदाउट टेक्नोलोजी सबै कुरा बेयर ह्यान्डले गर्न सक्छौँ भन्न पोसिबल हुँदैन। र टेक्नोलोजीको अब एउटा ग्रेट बेनिफिट पनि छ भने टेक्नोलोजीको कारणले गर्दा कति नेगेटिभ इफेक्टहरू पनि क्रिएट गरिरहेको हुन्छ। फर इक्जाम्पल जस्तै हामीले कुनै पनि एउटा इन्डस्ट्रीलाई इक्जाम्पल लियौँ भने एउटा इन्डस्ट्रीमा त्यहाँ प्रोडक्सन हुने जुनसुकै पनि इन्डस्ट्रीबाट प्रोडक्सन हुने इक्विपमेन्ट भनौँ अथवा इन्स्ट्रुमेन्टहरू भनौँ, त्यो जुनसुकै कुरा पनि विदाउट टेक्नोलोजी, विदाउट मेसिनरी त्यहाँ सबै कुरा पोसिबल हुँदैन। हातले बनाएर मात्रै सबै कुरा सम्भव हुँदैन र त्यो अर्गनाइजेसन अहिलेको कन्टेक्स्टमा सस्टेन गर्न सक्दैन यदि म्यानुअल वर्क मात्रै गर्ने हो भने, र त्यसको कस्ट एकदमै धेरै पर्न जान्छ। भने हेल्थ केयर सेटिङको कुरा गर्ने हो भने हामीले सबै कुरा म्यानुअल्ली गर्न पोसिबल हुँदैन। जस्तै कार्डियाक स्क्रिनिङ गर्नको लागि हामीलाई मेसिन अथवा साइन्टिफिक टेक्नोलोजीको आवश्यकता पर्छ। त्यस्तै गरेर अब डिफ्रेन्ट टाइपको सर्जरीहरू गर्नको लागि, ल्याप्रोस्कोपिक सर्जरीहरू गर्नको लागि, अरू डिफ्रेन्ट टाइपका सर्जरीहरू गर्नको लागि चाहिँ त्यो बेलामा टेक्नोलोजीको आवश्यकता पर्छ। त्यस्तै गरेर क्यान्सर ट्रिटमेन्टको रेडियोथेरापीको लागि टेक्नोलोजीको आवश्यकता पर्छ।
यस्ता डिफ्रेन्ट जस्तै अब मोनिटरिङ गर्नको लागि पेसेन्टलाई टेक्नोलोजीको आवश्यकता पर्छ, डायलासिस गर्नको लागि टेक्नोलोजीको आवश्यकता पर्छ। अझ हेल्थ केयर एरिनामा त विदाउट टेक्नोलोजी धेरै कुराहरू चाहिँ असम्भव छ। अब यसले एक हिसाबले क्वालिटी सर्भिस, बेटर सर्भिस पनि दिइरहेको छ भने अर्को हिसाबले पिपुलहरूलाई चाहिँ भेरियस वेबाट रिस्ट्रिक्ट पनि गरिरहेको छ। एउटा पेसेन्ट र हेल्थ केयर पर्सनल बिचमा चाहिँ जुन किसिमको एउटा टच हुनुपर्ने हो त्यसलाई चाहिँ मिनिमाइज गर्दै गइरहेछ। एउटा ह्युमन पर्सपेक्टिभलाई चाहिँ मिनिमाइज गरेर सबै कुरा टेक्नोलोजी युज गरेर गर्न थालिरहेको छ। त्यसले गर्दाखेरि यसले धेरै हिसाबले पिपुल र भनौँ अब एउटा वर्कर भनौँ हेल्थ केयर पर्सनल र पेसेन्ट क्लाइन्ट बिचमा हुने इन्टरेक्सनलाई मिनिमाइज गर्दै गइरहेको छ भन्न सकिन्छ। यदि कोही पनि पर्सनसँग चाहे त्यो कुनै इन्डस्ट्रीमा होस् या त हेल्थ केयर सेक्टरमा होस्, यदि त्यो मेन पावरसँग त्यो वर्करसँग टेक्नोलोजिकल नलेज छैन भने उसले राम्रोसँग काम गर्न सक्दैन। र टेक्नोलोजीले इन्डस्ट्रीमा पर युनिट कस्टलाई एकदमै घटाउने काम गर्छ र क्वालिटी सर्भिसलाई इम्प्रुभ गराउने काम गर्छ र बेटर प्रोडक्सन गर्न सक्छ, चाहे त्यो जुनसुकै सेक्टरमा होस्। त्यस्तै गरेर अर्को भनेको इन्भाइरोमेन्ट। अब इन्भाइरोमेन्ट कसरी की फोर्सेसको रूपमा हामीले इन्भाइरोमेन्टलाई लिन सक्छौँ भन्दा सबै अर्गनाइजेसनहरू चाहिँ अर्गनाइजेसनलाई विदिन अर्गनाइजेसन र एक्सटर्नल अर्गनाइजेसनभन्दा बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टले केही न केही हदसम्म इफेक्ट गरिरहेको हुन्छ। र एउटा सिङ्गल अर्गनाइजेसन मात्रै एक्लै कहिले पनि रहन सक्दैन, उसलाई एक्सटर्नल र एक्सटर्नल इन्भाइरोमेन्टको आवश्यकता पर्छ। र अर्गनाइजेसन भनेको चाहिँ एउटा लार्जर सिस्टमको पार्टको रूपमा पनि लिन सकिन्छ भने यो भित्र पनि डिफ्रेन्ट एलिमेन्टहरू हुन्छन्। जस्तै लार्जर सिस्टम भनेको चाहिँ एउटा गभर्मेन्ट सिस्टम, इन्डस्ट्रियल सेक्टरलाई हामीले लिन सक्छौँ र इन्डस्ट्रियल सेक्टरको भनौँ एउटा गभर्मेन्ट सिस्टमको चाहिँ एउटा अर्गनाइजेसनलाई हामीले पार्टको रूपमा लिन सक्छौँ भने अर्गनाइजेसनभित्र पनि उसका डिफ्रेन्ट एलिमेन्ट अथवा चाहिँ कम्पोनेन्टहरू हुन्छ। ती चाहिँ इन्टर्नल इन्भाइरोमेन्टको रूपमा हामीले लिन सक्छौँ ती कुराहरूलाई। र चाहे त्यो एक्सटर्नल अथवा इन्भाइरोमेन्टमा होस् या लार्जर सिस्टममा भएको कुनै पनि चेन्जले कुनै पनि अर्गनाइजेसनलाई चाहिँ एफेक्ट गर्न सक्छ। जस्तै गभर्मेन्टले इन्डस्ट्रियल सेक्टरसँग रिलेटेड कुनै पनि पोलिसीमा चाहिँ ठुलो चेन्जेसहरू ल्याइदियो भने त्यसले अर्गनाइजेसनको सिस्टमलाई पनि चेन्ज ल्याउँछ। त्यस्तै गरेर अर्गनाइजेसनभित्रको कुनै पनि इलिमेन्टमा अथवा डिपार्टमेन्टमा कुनै चेन्जेस भयो भने त्यसले ओभरअल अर्गनाइजेसनलाई एफेक्ट गर्छ र यो कुरा हामी सिस्टम थ्योरी पढ्दाखेरि पढिसकेका छौँ। त्यस्तै गरेर अर्गनाइजेसनभित्र डिफ्रेन्ट युनियनहरू हुन्छन्। ती युनियनहरूले गर्दाखेरि पनि अर्गनाइजेसनभित्र चेन्जेसहरू आइरहेका हुन्छन्। जस्तै नेपालमा माओवादी क्रान्ति पछाडि नेपालका धेरै उद्योग धन्दाहरू बन्द हुन गए। त्यसको कारण भनेको त्यहाँभित्र भएका जुन युनियनहरू हुन्छन् त्यो युनियनहरूले त्यो अर्गनाइजेसनको म्यानेजमेन्टको एगेन्स्टमा प्यारलल अर्गनाइजेसन क्रिएट गरे र डिफ्रेन्ट किसिमका कन्फ्लिक्टहरू अराइज भए। त्यसले गर्दाखेरि धेरै उद्योग धन्दाहरू बन्द भएका उदाहरण हामीसँग छन्। यसको मतलब के हो भने अर्गनाइजेसनभित्र इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ र त्यो इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टले पनि त्यहाँभित्र काम गर्ने वर्करको बिहेभियरलाई अथवा अर्गनाइजेसनभित्र जुन अर्गनाइजेसन र इन्डिभिजुअल वर्करभित्रको डिलिङलाई उनीहरूको रिलेसनसिपलाई चाहिँ एफेक्ट गर्ने काम गर्छ। र अर्गनाइजेसन जहिले पनि सोसियल्ली रेस्पोन्सिबल हुनुपर्छ र सिटिजनप्रति जहिले पनि रेस्पोन्सिबल हुनुपर्छ। त्यस्तै अर्को कन्टेन्ट भनेको अर्गनाइजेसनल बिहेभियर एन्ड म्यानेजमेन्ट। अब अर्गनाइजेसनल बिहेभियर म्यानेजमेन्टको के रिलेसन छ त भन्दा हामीले अहिलेसम्म डिल गरेकोमा एउटा अर्गनाइजेसनभित्र हुने जति पनि बिहेभियरहरू छन्, इन्डिभिजुअल बिहेभियर, अर्गनाइजेसन र इन्डिभिजुअल बिचमा हुने एउटा रिलेसनसिप हो, त्यो सबै कुरालाई
अर्गनाइजेसनल बिहेभियरले हामीले जनाउन सक्छौँ। अब यसको र म्यानेजमेन्टको के रिलेसन छ त भन्दाखेरि एउटा अर्गनाइजेसनभित्र डिफ्रेन्ट लेभलका म्यानेजरहरू हुन्छन्, जस्तै मेबी फाइनेन्सियल अफिसर हुनसक्छ अथवा मार्केटिङ म्यानेजर अथवा डाइरेक्टर अफ पब्लिक रिलेसन, भाइस प्रेसिडेन्ट अथवा ह्युमन रिसोर्स प्रेसिडेन्टहरू, ह्युमन रिसोर्स म्यानेजरहरू भयो, त्यस्तै गरेर प्लान्ट म्यानेजरहरू भयो। तर कुनै पनि अर्गनाइजेसनभित्र चाहिँ अर्गनाइजेसनल बिहेभियर म्यानेजर भनेर त्यस्तो पोस्टहरू चाहिँ हामीले पाउँदैनौँ, किनभने एउटा यो कुनै एउटा फिक्स डिफाइन्ड बिजनेस होइन अथवा कुनै पनि एउटा फिक्स्ड एरिया अफ मार्केटिङ भनौँ अथवा म्यानेजमेन्ट अथवा मार्केटिङ भनौँ अथवा फाइनेन्स भनौँ, त्यस्तो एउटा डिफाइन्ड एरिया होइन। तर पनि अर्गनाइजेसनल बिहेभियरको बारेमा हरेक म्यानेजरलाई त्यसको बारेमा राम्रोसँग इन्साइट हुन आवश्यक छ र कसरी जबलाई चाहिँ इफेक्टिभली क्यारी आउट गर्ने, जसले गर्दाखेरि चाहिँ वर्करहरूलाई मोटिभेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्न सकियोस् भन्ने कुराको बारेमा बुझ्नको लागि हरेक म्यानेजरले अर्गनाइजेसनल बिहेभियरलाई बुझ्न आवश्यक छ। र अर्गनाइजेसनल बिहेभियरलाई यदि कुनै म्यानेजरले जसले अर्गनाइजेसनल बिहेभियरलाई राम्रोसँग एप्रिसिएसन गर्छ अथवा अन्डरस्ट्यान्डिङ गर्छ, उसले मात्रै अर्गनाइजेसनलाई बेटर वेमा रन गराउन सक्छ। जस्तै एउटा अर्गनाइजेसनभित्र हुने जो कोही म्यानेजरहरू पनि त्यो अर्गनाइजेसनभित्रका उनीहरू अन्तर्गत काम गर्ने जति पनि वर्करहरू हुन्छ र ती वर्करका जुन वर्क रिलेटेड बिहेभियरहरू हुन्छ त्यो सबैप्रति डाइरेक्टली रेस्पोन्सिबल हुन्छ र टिपिकल म्यानेजरियल एक्टिभिटिज अन्तर्गत इम्प्लोयरलाई मोटिभेट गर्ने कामप्रति, जसले गर्दा उनीहरू अझ बेटर वर्क गर्न सकुन्, त्यस्तै गरेर उनीहरूलाई प्रोपरली उनीहरूको जब डिजाइन गर्ने, त्यहाँ अराइज भएका कन्फ्लिक्टहरूलाई रिजल्भ गर्ने, उनीहरूको पर्फर्मेन्सलाई इभ्यालुएसन गर्ने, त्यस्तै गरेर उनीहरूले गरेका कामको इभ्यालुएसन गरेर उनीहरूले गोल अचिभ गरेका छन् कि छैनन् अथवा उनीहरूको पर्फर्मेन्स बेस्डमा चाहिँ उनीहरूलाई रिवार्ड गर्ने काम भनेको चाहिँ एउटा टिपिकल म्यानेजरियल एक्टिभिटी अन्तर्गत पर्छ। त्यसले गर्दाखेरि हामीले त्यसले गर्दाखेरि बिहेभियरल अर्गनाइजेसनल बिहेभियर जबसम्म बुझ्न सक्दैनौँ तबसम्म त्यहाँभित्र हुने वर्करहरूलाई यी इन्भाइरोमेन्टहरू क्रिएट गर्न सक्दैनौँ। त्यस्तै गरेर अब एउटा अर्गनाइजेसनभित्र त्यहाँ हुने जस्तै सिइओ चिफ एक्जिक्युटिभ अफिसरले ऊभन्दा माथिको म्यानेजरलाई भनौँ अथवा ऊभन्दा माथिको बोर्ड अफ डाइरेक्टरलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। आफूले गरेका एक्टिभिटिज अथवा अर्गनाइजेसनसँग रिलेटेड इम्पोर्टेन्ट जति पनि एक्टिभिटिज अथवा डिफ्रेन्ट इन्फर्मेसनको बारेमा चाहिँ उनीहरूलाई रिपोर्ट गर्नुपर्ने हुन्छ र जति पनि जुन हायर लेभलका जस्तै अब सिइओ हुनसक्छ अथवा बोर्ड अफ डाइरेक्टरले पनि आफ्नो अन्तर्गतका जति पनि वर्करहरू हुन्छन् अथवा जति पनि एक्टिभिटिजहरू हुन्छन् अर्गनाइजेसनमा त्यो सबै कुराहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ र यी सबै कुरालाई अन्डरस्ट्यान्ड गर्नको लागि एउटा हरेक लेभलको म्यानेजरसँग, चाहे त्यो सिइओ होस्, चाहे त्यो चाहिँ बोर्ड अफ डाइरेक्टर होस्, चाहे जुनसुकै लेभलको म्यानेजर होस्, उनीहरूलाई चाहिँ एउटा लिडरसिपसँग रिलेटेड बेसिक इस्युहरूको बारेमा, त्यस्तै गरेर पावर र पोलिटिकल बिहेभियरको बारेमा, डिसिजन मेकिङको बारेमा, अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा, त्यस्तै गरेर अर्गनाइजेसनल कल्चर त्यसको डिजाइनको बारेमा यदि राम्रोसँग बुझेका छन् भने मात्रै उनीहरूले सबै इन्डिभिजुअललाई, सबै लेभलका इन्डिभिजुअलसँग राम्रोसँग डिल गर्न सक्छन् र अर्गनाइजेसनल बिहेभियरले यी सबै प्रोसेसको बारेमा, अर्गनाइजेसनभित्र हुने यी सबै प्रोसेसको बारेमा चाहिँ नम्बरियस भ्यालुएबल इन्साइट चाहिँ दिन सक्छ। त्यस्तो किसिमको फिल्ड हो। त्यस्तै गरेर म्यानेजरले
यो अर्गनाइजेसनल बिहेभियरको बारेमा जब उसले राम्रोसँग नलेज लिन्छ र राम्रोसँग बुझ्छ अनि मात्र उसले आफ्ना निडहरू राम्रोसँग बुझ्न सक्छ, मोटिभ्सलाई बुझ्न सक्छ, आफ्नो र आफूभन्दा अन्डरका कर्मचारीहरूको त्यस्तै गरेर उनीहरूको फिलिङलाई राम्रोसँग बुझ्न सक्छ र यो सबै कुराले गर्दाखेरि डिसिजन मेकिङ क्यापेबिलिटिजमा इम्प्रुभ हुन्छ, स्ट्रेस कन्ट्रोल गर्न हेल्प हुन्छ, कम्युनिकेसन बेटर हुन्छ र क्यारियर डाइनामिक अझ इम्प्रुभ भएर जान्छ। र अर्गनाइजेसनल बिहेभियरले यो सबै कन्सेप्ट र प्रोसेसको बारेमा राम्रोसँग इन्साइट दिने काम गर्छ। र म्यानेजरले एउटा अर्गनाइजेसनभित्र भेराइटी अफ कलिग, पियर र कोवर्करहरूसँग काम गर्नुपर्ने हुन्छ, इन्टरेक्ट गर्नुपर्ने हुन्छ र उसले एटिट्युडनल प्रोसेस, इन्डिभिजुअल डिफरेन्सेस, ग्रुप डाइनामिक, इन्टरग्रुप डाइनामिक, अर्गनाइजेसनल कल्चर, पावर, पोलिटिकल बिहेभियर यो सबैको बारेमा राम्रोसँग बुझेर उसले यस्ता किसिमका इन्टरेक्सनलाई इफेक्टिभली होल्ड गर्नुपर्ने हुन्छ, ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अर्गनाइजेसनल बिहेभियरले यो सबै कुराको बारेमा अन्डरस्ट्यान्डिङ डेभलप गर्नको लागि सहयोग गर्छ र प्र्याक्टिकल इन्साइट दिन्छ यो सबै एस्पेक्टको बारेमा। त्यस्तै गरेर हामीले यो भर्चुअली अल द इन्साइट इन्टु बिहेभियरल प्रोसेस अलरेडी मेन्सन्ड आर भ्यालुएबल इन इन्टरेक्सन विथ पिपल आउटसाइड द अर्गनाइजेसन। यसको मतलब यो अर्गनाइजेसनभित्र बिहेभियरल प्रोसेसको बारेमा यदि हामीलाई राम्रोसँग नलेज भयो भने त्यसले अर्गनाइजेसनभित्र मात्रै सबै एस्पेक्टको बारेमा इन्साइट दिने होइन कि अर्गनाइजेसनभन्दा बाहिरका पार्टनरहरू हुन सक्छन्, जस्तै डिफ्रेन्ट सप्लायर हुन सक्छन्, कस्टमर हुन सक्छन्, कम्पिटेटर हुन सक्छन्, गभर्मेन्ट अफिसियल हुन सक्छन्, रिप्रेजेन्टेटिभ अफ सिटिजन ग्रुपहरू हुन सक्छन्, युनियन अफिसियल हुन सक्छन्, पोटेन्सियल जोइन्ट भेन्चर पार्टनरहरू हुन सक्छन्। त्यो एक्सटर्नल इन्भाइरोमेन्टसँग रिलेटेड जति पनि पिपुलहरू हुन सक्छन् उनीहरूसँग इन्टरेक्सन गर्नको लागि पनि एउटा भ्यालुएबल इन्टरेक्सन क्रिएट गर्नको लागि, डेभलप गर्नको लागि चाहिँ बिहेभियरल अर्गनाइजेसनल बिहेभियरले चाहिँ हेल्प गर्छ। यसको साथसाथै टेक्नोलोजी, ग्लोबल इस्युको बारेमा पनि हामीलाई अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ यसले हेल्प गर्छ र अर्गनाइजेसनल बिहेभियरले म्यानेजरलाई ओभरअल डिफ्रेन्ट इन्साइटको बारेमा आइडिया दिन्छ, जसले गर्दाखेरि कसरी र किन कुनै पनि थिङ्स ह्यापेन हुन्छ अथवा कुनै पनि कुराहरू चाहिँ कसरी र किन भइरहेको छ भन्ने कुराको बारेमा म्यानेजरलाई बुझ्न सजिलो हुन्छ। र यो जुन फाइनल्ली दिस प्याटर्न अफ इन्टरेक्सन होल्ड ट्रु रिगार्डलेस टाइप अफ अर्गनाइजेसन, वेदर बिजनेस इज लार्ज अर स्मल, डोमेस्टिक अर इन्टरनेसनल, ग्रोइङ अर स्ट्याग्नेटिङ, इट्स म्यानेजर पर्फर्म दियर वर्क विदिन द सोसियल कन्टेक्स्ट। भनेको चाहे अर्गनाइजेसन एकदमै ठुलो होस् या सानो होस्, डोमेस्टिक होस्, इन्टरनेसनल होस्, ग्रोइङ होस्, स्ट्याग्नेटिङ होस्, त्यहाँभित्र हुने म्यानेजरले, त्यहाँ काम गर्ने म्यानेजरले कुनै न कुनै लेभलमा यी सबै कामहरू गर्नुपर्छ र यी सबै किसिमका जति हामीले एक्सप्लेनेसन गऱ्यौँ यो सबै किसिमको इन्टरेक्सनहरू चाहिँ गर्नुपर्छ, जुनसुकै लेभलको अथवा जुनसुकै स्तरको त्यो अर्गनाइजेसन किन नहोस्। त्यस्तै गरेर चाहे म्यानेजर हेल्थ केयर अर्गनाइजेसनको म्यानेजर होस् या एजुकेसनको होस् या गभर्मेन्ट अर्गनाइजेसनको म्यानेजर होस्, होइन। त्यस्तै गरेर स्टुडेन्ट अर्गनाइजेसनहरू जस्तै फ्र्याटर्निटिजको भयो, सोरोरिटिज भनेको अब एजुकेसनल स्टुडेन्टसँग रिलेटेड युनियनहरू, अब मेल स्टुडेन्टहरूको युनियन होस्, चाहे कुनै फ्यामिली ब्याकग्राउन्डको बिजनेस होस् या त फिमेलसँग रिलेटेड कुनै युनियनहरू होस् अथवा प्रोफेसनल क्लब होस्, जुनसुकै ठाउँका जुनसुकै लेभलका म्यानेजर हुन्, त्यो म्यानेजरले त्यहाँभित्र इन्टर्नल इन्भाइरोमेन्ट मेन्टेन गर्नको लागि गर्नुपर्ने सबै एक्टिभिटी र इन्टरेक्सन साथसाथै एक्सटर्नल इन्भाइरोमेन्टलाई मेन्टेन गर्नको लागि आवश्यक पर्ने सबै किसिमका इन्टरेक्सनहरू गर्नको लागि उसलाई बिहेभियर, अर्गनाइजेसनल बिहेभियरको बारेमा राम्रोसँग नलेज हुनुपर्छ, राम्रोसँग इन्साइट हुनुपर्छ, अनि मात्रै
उसले राम्रोसँग त्यो अर्गनाइजेसनल बिहेभियरलाई मेन्टेन गर्न सक्छ र अर्गनाइजेसनलाई चाहिँ फर्दर डेभलप गर्न सक्छ. We see then that it is essentially impossible to understand and practice management without considering numerous area of organizational behavior. Organizational behavior भित्र एकदमै धेरै एरियाहरू पर्छन् र त्यो सबै कुराहरूलाई सबै एरियाहरूलाई चाहिँ राम्रोसँग नबुझिकन कुनै पनि म्यानेजरलाई अर्गनाइजेसनको बारेमा अथवा त्यहाँ काम गर्ने पिपुलहरूको बारेमा र म्यानेजमेन्टलाई प्र्याक्टिस गर्न चाहिँ इम्पोसिबल हुन्छ. र यसकै लागि भनेर अहिले जुन कम्प्लेक्स अर्गनाइजेसन मल्टिनेसनल अर्गनाइजेसनहरूले म्यानेजरहरू अरू कन्ट्रीबाट हायर गर्छन्, जसले गर्दाखेरि त्यहाँ काम गर्ने अर्गनाइजेसनभित्र काम गर्ने ह्युमन बिहेभियरलाई र त्यो रिलेटेड प्रोसेसलाई राम्रोसँग अन्डरस्ट्यान्ड गर्न सकोस् र अर्गनाइजेसन चाहिँ अझ बेटर तरिकाले प्रोडक्टिभ हुन सकोस् र धेरै त्यसको चाहिँ धेरै डेभलप हुन सकोस् भनेर अहिले धेरै अर्गनाइजेसन मल्टिनेसनल अर्गनाइजेसनहरूले चाहिँ म्यानेजरहरू चाहिँ अरू कन्ट्रीबाट हायर गरेको पाइन्छ. त्यस्तै गरेर अर्को चाहिँ अर्गनाइजेसनल बिहेभियर एन्ड द म्यानेजमेन्ट प्रोसेस. अब हरेक म्यानेजमेन्ट प्रोसेस हामीले जुन मेजर म्यानेजमेन्ट प्रोसेसहरू छ त्यो म्यानेजमेन्ट प्रोसेसमा अर्गनाइजेसनल बिहेभियर हामीले अर्गनाइजेसन बिहेभियरको कुन कुन एस्पेक्ट कसरी रिलेटेड हुन्छ भन्ने बारेमा यहाँ डिल गर्छौँ. म्यानेजमेन्ट वर्क इज बर्डन विथ कम्प्लेक्सिटी एन्ड अनप्रेडिक्टेबिलिटी एन्ड इनरिच्ड विथ अपर्च्युनिटी एन्ड एक्साइटमेन्ट. भनेको म्यानेजरियल वर्क भनेको आफैमा एउटा बर्डन्ड हो, त्यस्तै गरेर कम्प्लेक्स रेस्पोन्सिबिलिटी हो, अनप्रेडिक्टेबल हुन्छ, त्यति हुँदाहुँदै पनि यसमा अपर्च्युनिटी र एक्साइटमेन्ट हुन्छ. However, in characterizing managerial work, most educator and other experts find it useful to conceptualize the activities performed by manager as reflecting one or more of the four basic functions. यसमा मेजर भनेको चाहिँ चारवटा फङ्सनहरू पर्छन्. चारवटा मेजर फङ्सनमा चाहिँ हामीले कन्सेप्चुअलाइज गर्न सक्छौँ म्यानेजमेन्ट प्रोसेस अन्तर्गतका फङ्सनहरूलाई. अब यो फङ्सनहरू चाहिँ प्लानिङ, अर्गनाइजिङ, लिडिङ एन्ड कन्ट्रोलिङ भनेर मेजर चारवटा फङ्सनहरू हामीले छुट्याउन सक्छौँ. र यी फङ्सनहरू चाहिँ सिक्वेन्सियल म्यानरबाट हामीले पढे तापनि रियालिटीमा एउटा म्यानेजरले चाहिँ त्यो चारवटा फङ्सनलाई सिमल्टेनियसली गरिरहेको हुन्छ. जस्तै कसरी सिमल्टेनियसली गरिरहेको हुन्छ त भन्दाखेरि कुनै एउटा सेक्टरको चाहिँ प्लानिङ भइरहेको हुन्छ भने त्यही बेलामा कुनै पनि एउटा अर्को डिपार्टमेन्टको चाहिँ इम्प्लिमेन्टेसन फेजमा हुनसक्छ, अथवा त्यसलाई चाहिँ इभ्यालुएसन गर्ने फेजमा हुनसक्छ, अथवा कसैलाई कन्टिन्युसली कन्ट्रोल गर्नुपर्ने हुन्छ. जस्तै प्लानिङमा पनि कन्ट्रोलिङ गाइडेन्सको आवश्यकता पर्छ, लिडिङको आवश्यकता पर्छ भने अब अर्गनाइजिङ फेजमा पनि कन्ट्रोलिङ लिडिङको आवश्यकता पर्छ हैन. त्यसले गर्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनभित्र हुने डिफ्रेन्ट डिपार्टमेन्टहरूमा चाहिँ सिमल्टेनियसली नै यी सबै किसिमका फङ्सनहरू चाहिँ भइरहेका हुन्छन् र म्यानेजरले ती सबै फङ्सनहरूलाई एकैचोटि क्यारी आउट गरिरहेको चाहिँ हुन्छ. र त्यस्तै गरेर अर्गनाइजेसनले चाहिँ डिफ्रेन्ट रिसोर्सेसहरू चाहिँ युटिलाइज गरिरहेको हुन्छ उनीहरूको गोल र अब्जेक्टिभलाई मिट गर्नको लागि. ती रिसोर्सेसहरू मेजर हामीले क्लासिफाइड गर्दाखेरि चाहिँ 4 ग्रुपमा क्लासिफाई गर्न सक्छौँ. त्यसमा ह्युमन, फाइनेन्सियल, फिजिकल र इन्फर्मेसनल रिसोर्सेसहरू. र हामीले फिगरमा यो बेसिक 4 फङ्सन र यो रिसोर्सेसहरू मेजर 4 ग्रुपका रिसोर्सेसहरू चाहिँ यी रिसोर्सेसहरूलाई युटिलाइज गरेर कसरी म्यानेजरले चाहिँ आफ्नो म्यानेजमेन्ट फङ्सनहरू क्यारी आउट गर्छ भन्ने कुरा चाहिँ हामी यो पिक्चरमा देख्न सक्छौँ. जस्तै प्लानिङ, अर्गनाइजिङ, लिडिङ र कन्ट्रोलिङ फङ्सन क्यारी आउट गर्नको लागि म्यानेजरले ह्युमन रिसोर्सेस, फाइनेन्सियल रिसोर्सेस, फिजिकल रिसोर्सेस र इन्फर्मेसनल रिसोर्सेसलाई युटिलाइज गर्छ र इफेक्टिभ र इफिसियन्ट एटेनमेन्ट अफ दि अर्गनाइजेसनल गोल चाहिँ गरिरहेको हुन्छ. अब प्लानिङको बारेमा डिल गरौँ. प्लानिङ भनेको फर्स्ट म्यानेजरियल फङ्सन हो
र यो भनेको चाहिँ इट इज अ प्रोसेस अफ डिटरमाइनिङ द अर्गनाइजेसनल डिजायर फ्युचर पोजिसन एन्ड डिसाइडिङ हाउ बेस्ट टु गेट दियर। अर्गनाइजेसनको डिजायर फ्युचरलाई डिटरमाइन गर्ने र कसरी त्यहाँ पुग्ने भन्ने कुरालाई पनि डिसाइड गर्ने भनेको नै प्लानिङ हो। प्लानिङ प्रोसेस भित्र के पर्छ त भन्दा स्टडिङ एन्ड एनालाइजिङ द इन्भाइरोमेन्ट, डिसाइडिङ अन एप्रोप्रिएट गोल, आउटलाइनिङ स्ट्राटेजिज फर एचिभिङ दोज गोल एन्ड डेभलपिङ ट्याक्टिक्स टु डेभलप एक्जिक्युट द स्ट्राटेजिज। यो मेजर फङ्सनहरू सबै प्लानिङ प्रोसेस अन्तर्गत पर्छन्। इन्भाइरोमेन्टलाई स्टडी गर्ने, एनालाइज गर्ने, एप्रोप्रिएट गोल डिसाइड गर्ने, त्यो अन्तर्गतका स्ट्राटेजीहरूलाई आउटलाइन गर्ने र त्यो गोल मिट गर्नको लागि मतलब त्यो स्ट्राटेजीहरूलाई मिट गर्नका लागि के एक्सनहरू एक्टिभिटीहरू क्यारी आउट गर्ने त्यो सबै कुरा चाहिँ हामीले प्लानिङमा गर्छौँ। र बिहेभियर प्रोसेस र क्यारेक्टरिस्टिक्सले यो हरेक स्टेजको एक्टिभिटीहरूसँग चाहिँ इन्टर रिलेटेड हुन्छ। बिहेभियर प्रोसेस अथवा अर्गनाइजेसनल बिहेभियर चाहिँ यो सबै हरेक स्टेजसँग चाहिँ इन्टर रिलेटेड हुन्छ। Perception, for instance, play a major role in organizational scanning and creativity and motivation. And creativity and motivation influence how managers set goal, strategy and tactics for their organization. भनेको पर्सेप्सनले चाहिँ एउटा मेजर रोल गरिरहेको हुन्छ इन्भाइरोमेन्टल स्क्यानिङ गर्नको लागि। त्यस्तै गरेर क्रिएटिभिटी र मोटिभेसनले म्यानेजरले कसरी गोल सेट गर्छ, त्यस्तै गरेर कसरी स्ट्राटेजी सेट गर्छ र त्यो रिलेटेड ट्याक्टिक्सहरू अर्गनाइजेसनमा कसरी डेभलप गर्छ भन्ने कुरा चाहिँ क्रिएटिभिटी र मोटिभेसनले इन्फ्लुएन्स गरिरहेको हुन्छ। भनेको अर्गनाइजेसनल बिहेभियर भित्र पर्ने एस्पेक्टहरूले यसरी प्लानिङ फेजलाई पनि डाइरेक्टली असर गरिरहेको हुन्छ र इन्टर रिलेटेड हुन्छ। त्यस्तै अर्गनाइजिङ, अब सेकेन्ड म्यानेजरियल फङ्सन भनेको अर्गनाइजिङ हो। अर्गनाइजिङमा जबहरू डिजाइन गरिन्छ, ग्रुपिङ गरिन्छ, एउटा म्यानेजेबल युनिटमा ग्रुपिङ गरिन्छ। त्यस्तै गरेर त्यसमा प्याटर्न अफ अथोरिटीलाई इस्टाब्लिस गरिन्छ। त्यो एमोङ जब पनि हुनसक्छ र ग्रुप अफ जबहरूमा प्याटर्न अफ अथोरिटीलाई इस्टाब्लिस गर्ने काम गरिन्छ र यसले चाहिँ एउटा बेसिक स्ट्रक्चरलाई प्रोड्युस गर्ने काम गर्छ, एउटा फ्रेमवर्क बनाउँछ अर्गनाइजेसनको। जस्तै लार्ज अर्गनाइजेसनहरू जस्तै एप्पल भयो, टोयोटा भयो, यिनीहरूको अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ एकदमै एक्सटेन्सिभ र कम्प्लिकेटेड हुन्छ भने यसमा चाहिँ सेभरल हाइरार्कियल लेयर र स्प्यान अफ माइरिड एक्टिभिटिजहरू हुन्छन् एकदमै धेरै र एकदमै धेरै एरिया अफ रेस्पोन्सिबिलिटी हुन्छ भने स्मलर फार्महरूमा चाहिँ सिम्पल र स्ट्रेट फरवर्ड किसिमको अर्गनाइजिङ फङ्सन हुन्छ र हामीले पहिले नै डिल गरिसकेका छौँ। प्रोसेस एन्ड क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन इटसेल्फ आर अ मेजर थिम अफ द अर्गनाइजेसनल बिहेभियर। भनेको यो अर्गनाइजिङ गर्ने कामभित्र जति पनि अर्गनाइजिङ फङ्सनभित्र जे जति कुराहरू पर्छ त्यो सबै कुरा भनेको चाहिँ एउटा अर्गनाइजेसनल बिहेभियरभित्र पर्ने कम्पोनेन्ट अथवा त्यसको पार्ट हो। जस्तै जब डिजाइन गर्नु, यो पनि एउटा अर्गनाइजेसनल बिहेभियरभित्रको कम्पोनेन्ट पर्छ। त्यस्तै गरेर म्यानेजेबल युनिटहरू डिजाइन गर्नु, अथोरिटी प्याटर्नलाई इस्टाब्लिस गर्नु, कम्युनिकेसन प्याटर्नलाई इस्टाब्लिस गर्नु, यो सबै कुराहरू भनेको चाहिँ अर्गनाइजेसनल बिहेभियर भित्र पर्ने कम्पोनेन्टहरू हुन्। जबसम्म यो चाहिँ अर्गनाइजेसनल इन्डिभिजुअल र अर्गनाइजेसन बिचको एउटा रिलेसनसिप नै अर्गनाइजेसनल बिहेभियर हो भनेर हामीले बुझेका छौँ भने यो एउटा अर्गनाइजेसन, एउटा सिस्टम र स्ट्रक्चर र इन्डिभिजुअल बिचको चाहिँ इन्टरेक्सन नै अर्गनाइजिङ र अरू सबै फङ्सन हुन्। त्यस्तै गरेर लिडिङ भनेको थर्ड मेजर म्यानेजरियल फङ्सन हो र यसमा चाहिँ प्रोसेस अफ मोटिभेटिङ द मेम्बर अफ अर्गनाइजेसन टु वर्क टुगेदर टुवार्ड द अर्गनाइजेसनल गोल र म्यानेजरले पिपुलहरूलाई हायर गर्ने, ट्रेन गर्ने, मोटिभेट गर्ने काम गर्छ र मेजर कम्पोनेन्ट अफ लिडिङ भनेको इम्प्लोइलाई मोटिभेट गर्ने, ग्रुप डाइनामिकलाई म्यानेज गर्ने र
यो एउटा लिडरशिप रोल क्यारी आउट गर्ने कुराहरू चाहिँ यो अन्तर्गत लिडिङ अन्तर्गत पर्छ र यो सबै कुराहरू चाहिँ एउटा अर्गनाइजेसन र त्यहाँ काम गर्ने वर्करहरू बीचको चाहिँ इन्टरेक्सन नै हो एउटा रिलेसनसिपबाट नै लिडिङ मोटिभेटिङको कामहरू भइरहेको हुन्छ त्यसले गर्दाखेरि यसलाई पनि अर्गनाइजेसनल बिहेभियर भित्रको मेजर एरियाको रूपमा लिन सकिन्छ एउटा ठुलो अर्गनाइजेसन सबै म्यानेजरहरू जुन चाहिँ ठुलो ह्युज मल्टिनेसनल कोअपरेसनमा काम गर्ने म्यानेजर हुन् या त सानो एउटा स्मल नेबरहुड बिजनेसमा काम गर्ने म्यानेजरहरू हुन् यो इम्पोर्टेन्स अफ लिडिङ र रोल अफ अर्गनाइजेसनल बिहेभियर विदिन लिडिङको बारेमा चाहिँ उनीहरूले राम्रोसँग बुझ्न आवश्यक छ त्यस्तै गरेर कन्ट्रोलिङ फोर्थ म्यानेजरियल फङ्सन भनेको कन्ट्रोलिङ हो र प्रोसेस कन्ट्रोलिङ भनेको प्रोसेस अफ मोनिटरिङ एन्ड करेक्टिङ द एक्सन अफ अर्गनाइजेसन एन्ड इट्स पिपल टु किप देम हेडेड टुवार्ड दियर गोल म्यानेजर it has to control cost, inventory and so on. Again, behavioral process and characteristics are the key part of this function. Performance evaluation, reward system and motivation, for example, all apply to control. अब कन्ट्रोलिङ भनेको चाहिँ एउटा मोनिटरिङ एन्ड करेक्टिङ द फङ्सन अफ अर्गनाइजेसन र उनीहरूलाई चाहिँ ट्र्याकमा ल्याएर अर्गनाइजेसनल गोल मिट गराउनु नै कन्ट्रोलिङ हो र म्यानेजरले चाहिँ अब कस्ट कन्ट्रोल गर्न सक्छ इन्भेन्ट्री कन्ट्रोल गर्नुपर्ने हुन्छ र अरू एक्टिभिटीहरूमा पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ र बिहेभियरल प्रोसेस र क्यारेक्टरिस्टिक्स भनेको चाहिँ अब यसको कन्ट्रोलिङ अन्तर्गतको चाहिँ एउटा इम्पोर्टेन्ट फङ्सन हो त्यस्तै गरेर पर्फर्मेन्स इभ्यालुएसन रिवार्ड सिस्टम मोटिभेसन सबै कुरा चाहिँ कन्ट्रोल अन्तर्गत पनि आउँछ जसले राम्रो गर्छ उसलाई चाहिँ कन्ट्रोल जसले नराम्रो गर्छ उसलाई कन्ट्रोल गर्ने र राम्रो गर्नेलाई चाहिँ मोटिभेट गर्ने अथवा प्रेज गर्ने रिवार्ड गर्ने त्यो सबै कुराहरू चाहिँ यो अन्तर्गत पनि आउँछ र कन्ट्रोल भनेको चाहिँ एउटा बिजनेसमा एउटा भाइटल इम्पोर्टेन्स छ कन्ट्रोलको जस्तै अब ठुलो अर्गनाइजेसनको लागि एउटा एप्रोप्रिएट कन्ट्रोल भएन भने ठुलो प्रोपर्टी लस हुनसक्छ भने एउटा सानो अर्गनाइजेसनमा कन्ट्रोल एप्रोप्रिएट भएन भने त्यसले गर्दाखेरि चाहिँ त्यसबाट हुने लस जति ठुलो अर्गनाइजेसनको लागि त्यो चाहिँ एउटा स्मल म्याटर हुनसक्छ भने सानो अर्गनाइजेसनमा भएको सानै लस पनि डिभास्टेटिङ हुनसक्छ त्यस कारणले गर्दा कन्ट्रोलिङ पनि एउटा अर्गनाइजेसनको चाहिँ एउटा भाइटल इम्पोर्टेन्स छ कन्ट्रोलको र कन्ट्रोल अन्तर्गत पनि अर्गनाइजेसनल बिहेभियर अन्तर्गत पर्ने जति पनि फङ्सनहरू छन् त्यो सबै फङ्सनहरू अथवा सबै कम्पोनेन्टहरू चाहिँ कन्ट्रोलिङभित्र पनि आउँछन् एउटा म्यानेजरले वर्करहरूलाई कन्ट्रोल गर्नको लागि जति पनि इन्टरेक्सन अथवा जति पनि बिहेभियरल प्रोसेसहरू गर्छ त्यो सबै कुरा चाहिँ अर्गनाइजेसनको लागि एकदमै आवश्यक छ र यी सबै प्रोसेसहरू भनेका चाहिँ अर्गनाइजेसनल बिहेभियरभित्र पर्ने कम्पोनेन्ट हो त्यस्तै गरेर अर्को भनेको अर्गनाइजेसनल बिहेभियर एन्ड म्यानेजर्स जबको बारेमा हामी डिल गरौँ अब जस्तै म्यानेजर डिफ्रेन्ट किसिमका म्यानेजरियल फङ्सनहरू म्यानेजमेन्ट फङ्सनहरूमा चाहिँ इन्गेज हुँदै पनि उनीहरूले चाहिँ डिफ्रेन्ट रोलहरू पनि सँगसँगै क्यारी आउट गर्नुपर्ने हुन्छ जस्तै मेजर फङ्सनहरूमा केमा इन्भल्भ हुनुपर्छ भन्ने कुरा हामीले डिल गऱ्यौँ र त्यो सबै फङ्सनमा इन्भल्भ हुँदाखेरि उनीहरूले डिफ्रेन्ट किसिमका रोलहरू चाहिँ क्यारी आउट गर्नुपर्ने हुन्छ र ती फङ्सनहरू इफेक्टिभली क्यारी आउट गर्नको लागि डिफ्रेन्ट रोलहरू गर्नुपर्ने हुन्छ र ती डिफ्रेन्ट रोलहरू भनेका बेसिक रोल पनि हुन सक्छन् अथवा क्रिटिकल स्किलहरू पनि हुन सक्छन् अब हामी बेसिक म्यानेजरियल रोलको बारेमा डिल गरौँ एउटा अर्गनाइजेसनभित्र म्यानेजरले डिफ्रेन्ट रोल गर्दाखेरि डिफ्रेन्ट किसिमको रोल प्ले गर्दाखेरि एउटा कुनै सिचुएसनमा अर्गनाइजेसनल सिचुएसनमा डिफ्रेन्ट रोलहरू प्ले गर्नुपर्ने हुन्छ र त्यो रोलहरू चाहिँ के प्ले गर्नुपर्छ त भन्ने कुरा यो पछाडिको पिक्चरले देखाउँछ टेबलले देखाउँछ र त्यहाँ 10
बेसिक म्यानेजरियल रोलहरू चाहिँ क्यारी आउट गर्नुपर्ने हुन्छ एउटा अर्गनाइजेसनभित्र। र त्यसका मेजर 3टा जेनरल क्याटेगोरिजहरू छन्। यो बुझिन्छ होला पिक्चर, राम्रोसँग हेर्नुपर्छ। यसमा चाहिँ जस्तै इम्पोर्टेन्ट म्यानेजरियल रोलहरूमा चाहिँ क्याटेगोरी भनेको इन्टरपर्सनल क्याटेगोरी, इन्फर्मेसनल क्याटेगोरी र डिसिजन मेकिङ क्याटेगोरी भनेर 3टा मेजर क्याटेगोरी छ। र त्यसमा रोल भनेर चाहिँ इन्टरपर्सनल रोल अन्तर्गत फिगर हेड रोल, लिडर, लायजन र 3टा रोल छ। त्यस्तै इन्फर्मेसनल रोल अन्तर्गत मोनिटर, डिसिमिनेटर, स्पोक्स पर्सन। त्यस्तै गरेर डिसिजन मेकिङभित्र इन्टरप्रिन्योर, डिस्टर्बेन्स ह्यान्डलर, रिसोर्स एलोकेटर र नेगोसिएटर। अब इन्टरपर्सनल अन्तर्गत फिगर हेडमा के रोलहरू गर्न सक्छ भन्ने कुराको एक्जाम्पल, जस्तै फिगर हेड अन्तर्गत उनले एटेन्ड इम्प्लोइ रिटायरमेन्ट सेरिमोनी, रिटायरमेन्ट सेरिमोनीमा पार्टिसिपेन्ट हुनुपर्ने हुन्छ। त्यस्तै गरेर एज अ लिडर इन्करेज वर्कर टु इन्क्रिज द प्रोडक्टिभिटी। त्यस्तै गरेर लायजन कोअर्डिनेट एक्टिभिटिज अफ द 2 कमिटिज। इन्फर्मेसनल क्याटेगोरी अन्तर्गतको मोनिटर रोलमा स्क्यान बिजनेस वीक फर द इन्फर्मेसन अबाउट कम्पिटिसन। डिसिमिनेटर रोलमा सेन्ड आउट द मेमोज आउटलाइनिङ न्यू पोलिसिज। स्पोक्स पर्सनमा होल्ड प्रेस कन्फरेन्स टु एनाउन्स द न्यू प्लान्ट। डिसिजन मेकिङमा इन्टरप्रिन्योर, यस अन्तर्गत डेभलप आइडिया फर अ न्यू प्रोडक्ट एन्ड कन्भिन्स ओदर फर इट्स मेरिट्स। डिस्टर्बेन्स ह्यान्डलरमा रिजल्भ डिस्प्युट। रिसोर्स एलोकेटरमा एलोकेट बजेट रिक्वेस्ट। नेगोसिएटरमा सेटल न्यू लेबर कन्ट्याक्ट। भनेपछि म्यानेजरियल रोलभित्र जस्तै बेसिक म्यानेजरियल रोलहरू भनेका मेजर इन्टरपर्सनल इन्फर्मेसनल र डिसिजन मेकिङ मेजर 3टा रोल हुन्छन्, 3टा क्याटेगोरी हुन्छन्। र यो अन्तर्गत डिफ्रेन्ट किसिमका 10वटा रोलहरू चाहिँ निभाउनु पर्ने हुन्छ। र यो अन्तर्गतका जस्तै कुन रोलमा के एक्जाम्पलहरू के पर्न सक्छन् त भन्ने कुराको एक्जाम्पल पनि हामीले हेऱ्यौँ। यो टेबलले के देखाउँछ त भन्दा एउटा अर्गनाइजेसनभित्र हुने जुन बेसिक म्यानेजरियल रोल हो, त्यो म्यानेजरियल रोल भनेको त्यहाँ काम गर्ने चाहे त्यो विदिन अर्गनाइजेसनभित्रको वर्कर होस्, चाहे एक्सटर्नल इन्भाइरोमेन्टको अरू कोही पार्टनर होस् या सप्लायर होस् या कम्पिटेटर होस्, उनीहरूसँग डिल गर्नु नै एउटा म्यानेजरको इम्पोर्टेन्ट रोल देखिन आउँछ। र उनीहरूसँग डिल गर्नको लागि एकजना म्यानेजरले सक्सेसफुल्ली हरेक इन्डिभिजुअलसँग डिल गर्नको लागि उसलाई अर्गनाइजेसनल बिहेभियरको बारेमा र त्यो अन्तर्गत पर्ने सबै कम्पोनेन्टको बारेमा राम्रोसँग इन्साइट हुनुपर्छ। अनि मात्र उसले यी रोलहरूलाई राम्रोसँग निभाउन सक्छ। अब यस अन्तर्गत इन्टरपर्सनल रोलको बारेमा हामी डिल गरौँ। Interpersonal roles are primarily social in nature, that is, they are role in which manager main task is to relate to other people in certain way. The manager sometimes may serve as a figurehead for organization. Taking visitor to dinner and attending ribbon cutting ceremony are part of the figurehead role. Testay. In role of leader, the manager works on hire, train and motivate employee. Finally, liaison role consists of relating to other outside the group or organization. For example, manager at Intel might be responsible for handling all prices negotiation with the key supplier of microchips. Obviously, each of these interpersonal role involve behavioral process. भनेको जति पनि इन्टरपर्सनल रोल अन्तर्गत पर्ने एक्टिभिटिजहरू छन्, जति पनि टास्कहरू क्यारी आउट गर्छ, जति पनि रोलहरू निभाउँछ, त्यो सबै कुराहरू भनेको के हो त भन्दाखेरि एउटा बिहेभियरल प्रोसेस अन्तर्गत पर्ने एक्टिभिटिजहरू हुन् सबै। त्यसले गर्दाखेरि अर्गनाइजेसनल बिहेभियरको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यस्तै गरेर इन्फर्मेसनल रोलमा the three informational role involve some aspect of information processing. The monitor actively seeks information that might be value to the organization in general or to specific managers. The manager who transmits this information to others is
क्यारिङ आउट द रोल अफ डिसिमिनेटर, द स्पोक्स पर्सन स्पिक्स फर द अर्गनाइजेसन टु द आउटसाइडर। भनेको इन्फर्मेसनल रोलभित्र कुनै न कुनै एस्पेक्टको इन्फर्मेसन प्रोसेसिङसँग रिलेटेड रोलहरू पर्छ र मोनिटरले चाहिँ एक्टिभली इन्फर्मेसनहरू चाहिँ सिक गर्ने जुन चाहिँ अर्गनाइजेसनको लागि भ्यालुएबल हुन्छ र त्यो चाहिँ एउटा स्पेसिफिक र जेनरल म्यानेजरको लागि पनि भ्यालुएबल हुन्छ, त्यस्ता किसिमका इन्फर्मेसनहरूलाई सिक गर्ने काम गर्छ र म्यानेजरले ती इन्फर्मेसनहरूलाई जसले चाहिँ रोल एज अ डिसिमिनेटरको रोल गरेका हुन्छ त्यो सबै कुराहरू चाहिँ डिसिमिनेट मतलब त्यो ट्रान्सफर गर्ने काम गर्छ त्यो इन्फर्मेसनहरू सबै कुरा। र स्पोक्स पर्सनले चाहिँ अर्गनाइजेसनभित्रका जति पनि इन्फर्मेसन हुन्छ त्यो चाहिँ अरू अर्गनाइजेसनभन्दा बाहिरको इन्भाइरोमेन्टमा भनौँ अथवा आउटसाइडरमा चाहिँ बाहिर कन्भे गर्ने काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो सबै रोलहरूमा चाहिँ बिहेभियरल प्रोसेस चाहिँ लागु हुन्छ, किनभने इन्फर्मेसन चाहिँ जहिले पनि बिट्विन पिपुल चाहिँ एक्सचेन्ज हुने म्याटर भएको कारणले गर्दाखेरि दुईटा पर्सन अथवा दुईटा इन्डिभिजुअल बिचको बिहेभियरलाई त्यसले बुझाउने भएको कारणले गर्दाखेरि चाहिँ इन्फर्मेसनल रोल भनेको चाहिँ एउटा बिहेभियरल प्रोसेस अन्तर्गत पर्ने फङ्सनको रूपमा पनि लिन सकिन्छ। त्यस्तै गरेर डिसिजन मेकिङ रोल, अब 4 डिसिजन मेकिङ रोलहरू क्यारी आउट गर्न सक्छ। जस्तै द इन्टरप्रेन्योर भोलिन्टरीली इनिसिएट्स चेन्ज सच एज इनोभेसन्स अर न्यू स्ट्राटेजिज विदिन द अर्गनाइजेसन। त्यस्तै गरेर अर्को भनेको द डिस्टर्बेन्स ह्यान्डलर हेल्प सेटल डिस्प्युट बिट्विन भेरियस पार्टिज सच एज अदर म्यानेजर एन्ड अदर सबअर्डिनेट। त्यस्तै गरेर रिसोर्स एलोकेटर डिसाइड विल गेट व्हाट हाउ रिसोर्सेस इन अर्गनाइजेसन विल बी डिस्ट्रिब्युटेड एमङ भेरियस इन्डिभिजुअल एन्ड ग्रुप। द नेगोसिएटर रिप्रेजेन्ट द अर्गनाइजेसन इन रिचिङ एग्रिमेन्ट विथ अदर अर्गनाइजेसन सच एज कन्ट्र्याक्ट between management and labor union. Again, behavioral process clearly are crucial in each of these decisional role. भनेको डिसिजन मेकिङ रोल अन्तर्गत पनि मेजर 4 डिसिजन मेकिङ रोलहरू पर्छन्। त्यसमा अब इन्टरप्रेन्योरले चाहिँ भोलिन्टरीली इनिसिएट्स चेन्ज एउटा अर्गनाइजेसनभित्र इनोभेसन अथवा चेन्ज ल्याउने अथवा न्यू स्ट्रेटेजी डेभलप गर्ने एउटा रोल भयो भने अर्को डिस्टर्बेन्स ह्यान्डलर भयो। डिस्टर्बेन्स ह्यान्डलरले विदिन भेरियस पार्टिज बिचमा चाहिँ एउटा भएको डिस्टर्बेन्सलाई चाहिँ डिस्प्युट अथवा डिस्टर्बेन्सलाई चाहिँ सेटल डाउन गर्ने काम गर्छ। त्यो मेबी म्यानेजर बिच होस् या अथवा सबअर्डिनेट अथवा म्यानेजर र सबअर्डिनेट बिच होस्। त्यस्तै गरेर रिसोर्स एलोकेटरले अर्गनाइजेसनको लागि आवश्यक पर्ने रिसोर्सहरूलाई कसरी पाउने र भेरियस इन्डिभिजुअल र ग्रुपमा कसरी डिस्ट्रिब्युट गर्ने भन्ने काम गरिरहेको हुन्छ भने नेगोसिएटरले चाहिँ अदर अर्गनाइजेसन अथवा चाहिँ कन्ट्र्याक्टहरू बिचमा चाहिँ अथवा लेबर युनियन बिचमा चाहिँ कसरी नेगोसिएट गर्ने भन्ने कुरा गरिरहेको हुन्छ। यी सबै कुराहरू चाहिँ बिहेभियरल प्रोसेस अन्तर्गत आउने एस्पेक्टहरू हुन्। त्यसकारणले गर्दा डिसिजन मेकिङ रोल पनि बिहेभियरल प्रोसेस अन्तर्गतकै एउटा पार्टको रूपमा हामीले लिन सक्छौँ। यसको मिनिङ यो पनि अर्गनाइजेसनल बिहेभियर भित्रकै एउटा कम्पोनेन्ट हो भनेर हामी भन्न सक्छौँ। त्यस्तै यसबाहेकका अरू भनेको चाहिँ जस्तै म्यानेजरले क्यारी आउट गर्ने क्रिटिकल म्यानेजरियल स्किलहरू पनि छन्। जस्तै के हुन् त यी क्रिटिकल म्यानेजरियल स्किल भनेको भन्दा सर्टेन स्किलहरू जुन मेजर बेसिक म्यानेजरियल फङ्सन क्यारी आउट गर्दाखेरि र सँगसँगै फन्डामेन्टल रोलहरू पनि फुलफिल गर्दै गर्दा उनीहरूसँग सर्टेन क्रिटिकल म्यानेजरियल स्किलहरू पनि हुनुपर्छ। त्यो म्यानेजरियल स्किलमा चाहिँ अब स्ट्रङ कम्बिनेसन अफ टेक्निकल स्किल हुनु पर्यो, इन्टरपर्सनल, कन्सेप्चुअल र डायग्नोस्टिक स्किलहरू हुनुपर्छ। अब हामी यो पिक्चरले देखाउँछ कुन यसमा टप लेभल, मिडल लेभल म्यानेजर र फर्स्ट लाइन म्यानेजर भनेर 3टा लेभलका म्यानेजरहरू छन्। त्यस्तै गरेर टपमा कन्सेप्चुअल स्किल, डायग्नोस्टिक स्किल
टेक्निकल स्किल र इन्टरपर्सनल स्किल भनेर देखाइएको छ र त्यसलाई डिफ्रेन्ट कलरहरूले सेट गरिएको छ र यसले हामीले यो पिक्चरबाट के बुझ्न सक्छौँ भने कुन लेभलका म्यानेजरलाई टप लेभलको म्यानेजरलाई फर्स्टमा टेक्निकल स्किल टप लेभलको म्यानेजरलाई भन्दा फर्स्ट लाइन म्यानेजरलाई धेरै चाहिन्छ त्यस्तै गरेर कन्सेप्चुअल स्किल टप लेभलको म्यानेजरलाई धेरै चाहिन्छ धेरै युज गर्छ त्यस्तै गरेर इन्टरपर्सनल स्किल फर्स्ट लाइन म्यानेजरलाई धेरै चाहिन्छ अथवा धेरै युज गर्नुपर्ने हुन्छ त्यस्तै गरेर डायग्नोस्टिक स्किल टप लेभल म्यानेजरले धेरै युज गर्नुपर्ने हुन्छ यो पिक्चरले कुन कुन लेभलका म्यानेजरले कुन कुन टाइपको क्रिटिकल स्किलहरूलाई युज गर्नुपर्ने हुन्छ या त आवश्यक हुन्छ भन्ने कुरा यो पिक्चरले देखाउँछ अब टेक्निकल स्किलको बारेमा डिल गरौँ टेक्निकल स्किल भनेको कुनै स्पेसिफिक टास्क क्यारी आउट गर्नको लागि आवश्यक पर्ने स्किल हो त्यो चाहिँ जस्तै अब कम्प्युटर रिलेटेड कम्पनीमा कम्प्युटर मतलब बनाउने कम्पनीहरूको लागि त्यही किसिमको चाहिँ एउटा सर्टेन स्किल चाहिन सक्छ डिजाइन गर्नुपर्ने नयाँ कम्प्युटरहरू डिजाइन गर्नुपर्ने हुनसक्छ त्यस्तै गरेर फ्रोजन फुड एडिक्टिभ फर कोनाग्राको लागि कुनै न्यू फर्मुलाहरू डेभलप गर्नुपर्ने हुन्छ त्यस्तो किसिमको टेक्निकल स्किल चाहियो त्यस्तै गरेर जुन अब कम्पनी कस्तो किसिमको अथवा अर्गनाइजेसन कस्तो किसिमको त्यो अनुसारको चाहिँ के प्रोडक्सन गर्नको लागि त्यो डेभलप गरिएको बनाइएको त्यो अनुसारको स्किल आवश्यक हुन्छ हेल्थ केयर अर्गनाइजेसनमा एज अ नर्सेस पर नर्सेसलाई चाहिँ बेसिक प्रोसिजरहरू क्यारी आउट गर्ने सबै स्किलको बारेमा राम्रोसँग नलेज हुनुपर्छ त्यस्तै गरेर स्पेसियालिटी एरिया अथवा सुपर स्पेसलाइजेसन त्यहाँको त्यो डिपार्टमेन्टले के किसिमको सर्भिस प्रोभाइड गर्ने हो त्योसँग आवश्यक पर्ने जति पनि टेक्निकल स्किलहरू छ जति पनि टेक्नोलोजीहरूलाई रन गर्नको लागि अथवा चलाउनको लागि इन्स्ट्रुमेन्ट इक्विपमेन्टहरू रन गर्नको लागि मोनिटरहरू रन गर्नको लागि आवश्यक पर्ने जति पनि स्किल छ त्यो सबै स्किलहरू चाहिँ चाहिने हुन्छ त्यसकारणले गर्दाखेरि फर्स्ट लाइन म्यानेजरलाई चाहिँ यो एकदमै धेरै अथवा वर्किङ लेभललाई एकदमै धेरै आवश्यक पर्ने भनेको चाहिँ टेक्निकल स्किल हो र हिन्स दिज स्किल आर जेनरली एसोसिएटेड विथ द अपरेसन इम्प्लोइड बाई द अर्गनाइजेसन युनिट्स प्रोडक्सन प्रोसेसको लागि भनौँ अथवा हेल्थ केयर अर्गनाइजेसनमा सर्भिस प्रोभाइडरहरूको लागि जुन लोअर लेभल म्यानेजर भनौँ अथवा वर्किङ लेभलको लागि चाहिँ आवश्यक पर्ने भनेको चाहिँ यो टेक्निकल स्किल हो त्यस्तै गरेर इन्टरपर्सनल स्किल म्यानेजर युज इन्टरपर्सनल स्किल टु कम्युनिकेट विथ अन्डरस्ट्यान्ड एन्ड मोटिभेट द इन्डिभिजुअल एन्ड ग्रुप एज वी हेभ नोटेड म्यानेजर स्पेन्ड लार्ज प्रोपोर्सन अफ देयर टाइम इन्टरेक्टिङ विथ अदर सो इट इज क्लियरली इम्पोर्टेन्ट द्याट दे गेट एलोङ विथ अदर पिपल जस्तै अब डिफ्रेन्ट अर्गनाइजेसनहरूको इक्जाम्पल दिएको छ हैन फर इन्स्टेन्स डेभिड नोवाक इज अ CEO of Yum brand, the firm that owns KFC, Pizza Hut and Taco Bell. The Novak is able to relate to employee throughout the firm. He is also known to his employee as a caring, compassionate and an honest person. भनेको उसलाई चाहिँ ऊ चाहिँ अब एउटा CEO भएको नाताले कुनै पनि एउटा रिनाउन्ड अर्गनाइजेसनको CEO भएको नाताले चाहिँ उसको अन्डरमा काम गर्ने जति पनि वर्करहरू हुन्छन् इम्प्लोइहरू हुन्छन् उनीहरू सबैले उसलाई चाहिँ केयरिङ कम्प्यासनेट र अनेस्ट पर्सनको रूपमा चाहिँ चिन्न सक्नुपर्छ अथवा बुझ्नुपर्छ अथवा रेस्पेक्ट गर्नुपर्छ त्यो नै एउटा इन्टरपर्सनल स्किल र यो सबै क्वालिटी एउटा नोभाकको चाहिँ यो क्वालिटी भएको कारणले गर्दाखेरि चाहिँ थ्रुआउट द वर्ल्डमा जति पनि फार्म छन् ती सबै फार्ममा चाहिँ त्यहाँ काम गर्ने वर्करहरू चाहिँ एकदमै मोटिभेटेड छन् हार्ड वर्कको लागि जसले गर्दाखेरि नोभाकको चाहिँ आफ्नो फार्मको गोल चाहिँ मिट हुन सकिरहेको छ त्यस्तै गरेर कन्सेप्चुअल स्किलमा चाहिँ म्यानेजरको एबिलिटी टु थिङ्क इन एब्स्ट्र्याक्ट भन्ने बुझिन्छ र म्यानेजरले चाहिँ स्ट्रङ कन्सेप्चुअल स्किल भएको म्यानेजरले चाहिँ एउटा कुनै पनि कुरालाई बिग पिक्चरको रूपमा हेर्छ र कुनै पनि एउटा रोड ब्लक अथवा धेरै प्रब्लम अथवा अब्स्ट्याकलमा पनि उसले अपर्च्युनिटी देख्छ
र लङ टर्म भिजन हुन्छ जसले गर्दाखेरि चाहिँ उसले अर्गनाइजेसनमा लङ टर्ममा चाहिँ एकदमै सक्सेसफुल अर्गनाइजेसनको रूपमा चाहिँ डेभलप गर्न सक्छ र इस्टाब्लिस गर्न सक्छ। त्यो नै एउटा कन्सेप्चुअल स्किल हो। त्यस्तै गरेर डायग्नोस्टिक स्किलमा चाहिँ अर्गनाइजेसनभित्र एउटा सक्सेसफुल म्यानेजरले डायग्नोस्टिक स्किललाई पनि युज गर्नुपर्ने हुन्छ र डायग्नोस्टिक स्किलले म्यानेजरलाई चाहिँ कुनै पनि एउटा डिफिकल्ट सिचुएसनमा त्यसको कज र इफेक्ट रिलेसनसिपलाई अन्डरस्ट्यान्ड गर्नको लागि अथवा डायग्नोज गरेर त्यसलाई चाहिँ सल्भ गर्नको लागि हेल्प गर्छ र त्यसभित्र चाहिँ उसले एउटा अप्टिमल सोल्युसनहरूलाई रिकग्नाइज गरेर ती प्रब्लमहरूलाई सल्भ गर्न सक्छ। त्यो नै डायग्नोस्टिक स्किल हो। र अब सबै म्यानेजरसँग चाहिँ यी इक्वल सबै किसिमका स्किलहरू क्रिटिकल स्किलहरू चाहिँ इक्वल मात्रामा हुन्छ भन्ने छैन र बेसिक स्किल पनि सबैमा हुन्छ अथवा क्रिटिकल स्किल पनि सबैमा हुन्छ इक्वल मात्रामा भन्ने छैन। जस्तै फिगरमा देखाए अनुसारले म्यानेजरको लेभल अनुसारले ती स्किलहरू डिफ्रेन्ट मात्रामा आवश्यक पर्न सक्छ। फर्स्ट लाइन म्यानेजरमा जस्तै उनीहरूमा चाहिँ टेक्निकल स्किलको धेरै आवश्यकता पर्छ, इन्टरपर्सनल स्किलको धेरै आवश्यकता पर्छ, तर डायग्नोस्टिक र कन्सेप्चुअल स्किलको त्यति धेरै जति टेक्निकल र इन्टरपर्सनल स्किल चाहिन्छ त्यति धेरै चाहिँदैन। त्यस्तै गरेर टप लेभल म्यानेजरमा चाहिँ त्यसको रिभर्स कम्बिनेसन छ। कन्सेप्चुअल र डायग्नोस्टिक स्किल चाहिँ एकदमै धेरै आवश्यकता पर्छ भने टेक्निकल र इन्टरपर्सनल स्किलमा चाहिँ लेस डिपेन्डेन्स हुन्छ। त्यस्तै गरेर मिडल लेभल म्यानेजरलाई प्राय सबै स्किलको चाहिँ इभन डिस्ट्रिब्युसन चाहिन्छ र यो मिक्स अफ दि स्किल जति पनि जुन आवश्यक पर्छ यो मिक्स अफ दि स्किल त्यो चाहिँ इकोनोमिक सर्कमस्टान्सेसले पनि डिटरमाइन गर्छ अथवा त्यसमा पनि डिपेन्ड हुन्छ। One recent survey suggested that during very tough economic time, most important skill for the CEO are to be effective communicator, motivator, be decisive and be visionary. भनेको एउटा कुनै पनि अर्गनाइजेसनको लागि एउटा टफ इकोनोमिक टाइममा एउटा सिइओमा हुनुपर्ने अथवा टप लेभल म्यानेजरमा हुनुपर्ने इम्पोर्टेन्ट स्किल भनेको के हो त भन्दाखेरि एउटा उ चाहिँ इफेक्टिभ कम्युनिकेटर हुनुपर्छ, मोटिभेटर हुनुपर्छ, डिसिसिभ हुनुपर्छ र भिजनरी हुनुपर्छ। यो एउटा सर्वेले देखाएको रिपोर्ट हो। त्यसले गर्दाखेरि एउटा इफेक्टिभ कम्युनिकेटर, इफेक्टिभ मोटिभेटर, डिसिसिभ र एउटा भिजनरी भनेको चाहिँ अर्गनाइजेसनल बिहेभियर भित्रका अथवा बिहेभियरल प्रोसेस अन्तर्गतका कम्पोनेन्ट हो। त्यस कारणले गर्दा जुन म्यानेजरमा यी स्किलहरू छन् उसले अर्गनाइजेसनलाई जहिले पनि अगाडि बढाउन सक्छ र जस्तो किसिमको टफ इकोनोमिक क्राइसिस आए तापनि उसले अर्गनाइजेसनलाई चाहिँ सस्टेन गराउन सक्छ अथवा अगाडि बढाउन सक्छ र ती अर्गनाइजेसनल बिहेभियरल प्रोसेस अन्तर्गतका स्किलहरूले जहिले पनि एउटा म्यानेजरलाई चाहिँ इन्साइट दिने काम गर्छ र ती चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्टहरू हुन्। त्यस्तै आजको क्लासको कन्क्लुजनमा अर्गनाइजेसनल बिहेभियर भनेको स्टडी एन्ड एप्लिकेसन अफ नलेज हाउ पिपल इन्डिभिजुअल एन्ड ग्रुप एक्ट इन अर्गनाइजेसन भनेको स्टडी र एप्लिकेसन नलेजको एप्लिकेसन हो। यसमा चाहिँ अर्गनाइजेसनभित्रका पिपुल अथवा इन्डिभिजुअल अथवा ग्रुपहरू चाहिँ एकअर्कासँग कसरी इन्टरेक्ट गर्छ भन्ने कुराको स्टडी गर्नु नै अर्गनाइजेसनल बिहेभियर। द्याट इज इट इन्टरप्रेट्स द पिपल अर्गनाइजेसन रिलेसनसिप इन टर्म अफ होल पर्सन, होल ग्रुप, होल अर्गनाइजेसन एन्ड होल सोसियल सिस्टम। यसले चाहिँ पिपुल र अर्गनाइजेसन बिचको रिलेसनसिप इन टर्म अफ होल पर्सन, होल ग्रुप, होल अर्गनाइजेसन र होल सोसियल सिस्टमको रूपमा इन्टरप्रेट गर्छ। हामीले योभन्दा अगाडिको अर्गनाइजेसनल बिहेभियरको क्लासमा कसरी यो एउटा सिस्टम थ्योरी अन्तर्गत रिलेटेड छ भन्ने कुरा डिल गरिसकेका छौँ। यहाँले त्यो क्लास युट्युबमा हेर्न सक्नुहुन्छ फेरि पनि। र
यसले चाहिँ एउटा अर्गनाइजेसन भित्रका भएका सबै इन्डिभिजुअल भनेका चाहिँ अर्गनाइजेसनका कम्पोनेन्टहरू हुन्। एउटा होल पर्सन, होल अर्गनाइजेसन र होल सोसियल सिस्टम भनेर त्यसलाई लिन सकिन्छ र त्यो अर्गनाइजेसन भित्रका भएका सबै कम्पोनेन्टहरूको चाहिँ एउटा कम्पोनेन्टमा भएको प्रब्लमले अथवा इफेक्टले चाहिँ अर्को कम्पोनेन्टलाई पनि इफेक्ट गर्न सक्छ। त्यस्तै गरेर एउटा इन्डिभिजुअल पनि एउटा होल सिस्टमको रूपमा इन्डिभिजुअललाई लिन सकिन्छ भनौँ। एउटा होल पर्सन हो एउटा इन्डिभिजुअल कुनै पनि, र इन्डिभिजुअल पर्सनका आफ्ना लाइफका डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छन्। त्यो हरेक कम्पोनेन्टमा एउटा कम्पोनेन्टमा परेको इफेक्टले त्यो इन्डिभिजुअलको अर्को बिहेभियरलाई पनि एफेक्ट गर्छ, अर्को थिङ्किङलाई पनि एफेक्ट गर्छ, अर्को कम्पोनेन्टलाई पनि एफेक्ट गर्छ। त्यस कारणले गर्दाखेरि यो सबै भनेको चाहिँ एउटा सिस्टम थ्योरी सँग मिल्दोजुल्दो छ। त्यस्तै गरेर होल ग्रुप, एउटा अर्गनाइजेसन भित्रको एउटा वर्किङ ग्रुपमध्येको एउटा पर्सनलाई भएको प्रब्लमले त्यो ग्रुपभित्रको अर्को एक्टिभिटीलाई पनि एफेक्ट गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि होल ग्रुप, होल अर्गनाइजेसन र होल पर्सन साथसाथै होल सोसियल सिस्टमको रूपमा चाहिँ इन्टरप्रेट गर्नुपर्छ। र इट्स पर्पज इज टु बिल्ड बेटर रिलेसनसिप बाई एचिभिङ द ह्युमन अब्जेक्टिभ, अर्गनाइजेसनल अब्जेक्टिभ एन्ड सोसियल अब्जेक्टिभ। अर्गनाइजेसनल बिहेभियर इन्कम्पासेस वाइड रेन्ज अफ टपिक्स सच एज ह्युमन बिहेभियर, चेन्ज, लिडरसिप, टिम एसेट्रा। भनेको के हो त भन्दाखेरि यसको पर्पोज भनेको चाहिँ बेटर रिलेसनसिप डेभलप गर्ने, जसले गर्दाखेरि अर्गनाइजेसनभित्र एउटा बेटर रिलेसनसिप डेभलप गर्ने, जसले गर्दा त्यहाँ काम गर्ने वर्करको आफ्नो इन्डिभिजुअल अब्जेक्टिभ पनि मिट होस्, अर्गनाइजेसनल अब्जेक्टिभ पनि मिट होस् र सोसियल अब्जेक्टिभ पनि मिट होस्। र अर्गनाइजेसनल बिहेभियरले वाइड रेन्ज अफ टपिकहरू जस्तै ह्युमन बिहेभियरभित्र पर्ने सबै एस्पेक्टलाई, त्यस्तै गरेर चेन्ज, त्यस्तै गरेर लिडरसिप र टिम डाइनामिक, टिमका एक्सनहरू, त्यो रिलेटेड सबै कम्पोनेन्टहरूलाई चाहिँ समेट्ने काम गर्छ। अर्गनाइजेसनल बिहेभियर हेज अ ग्रेट इम्प्याक्ट अन इन्डिभिजुअल एन्ड अल्सो इन अर्गनाइजेसन द्याट क्यान नट बी इग्नोर्ड। हामीले अहिलेसम्म जति कन्टेन्टहरू पढ्यौँ दुईवटा क्लासमा, त्यो सबैबाट हामीले हरेक कन्टेन्टभित्र हामीले सबै कुराहरूलाई चाहिँ अर्गनाइजेसनल बिहेभियरसँग रिलेट गर्दै पढ्यौँ र हामीले यो सबै बुझिसकेपछि के भन्न सक्छौँ भने एउटा कुनै पनि अर्गनाइजेसन चाहे त्यो ठुलो होस् चाहे सानो होस्, त्यहाँभित्र अर्गनाइजेसन बिहेभियर भनेको चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट हो र त्यसमा चाहिँ त्यसले चाहिँ इन्डिभिजुअललाई चाहिँ एकदमै ग्रेट इम्प्याक्ट पारेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई इग्नोर गर्न मिल्दैन। एउटा अर्गनाइजेसनलाई, बिजनेसलाई इफेक्टिभली रन गर्नको लागि, इफिसियन्टली रन गर्नको लागि अर्गनाइजेसनल बिहेभियरलाई स्टडी गर्न एकदमै आवश्यक छ। अब यो रिलेटेड यदि कुनै पनि क्वेसन अथवा फिडब्याक छ भने यहाँहरूले दिन सक्नुहुन्छ। यसको रिफरेन्सहरू यो अर्गनाइजेसनल बिहेभियर, म्यानेजिङ पिपुल एन्ड अर्गनाइजेसन भन्ने 11th एडिसन यो बुकबाट, त्यस्तै गरेर यी वेबसाइटहरूबाट लिएको हो। र लास्टमा थ्याङ्क यू।